मालाको बिरुवा लिएर आएको छु होइन, यहाँ चाहिँ 300 र 400 मिक्स छ होइन, मैले छुट्याएर राखेको छैन होइन। अनि यदि तपाईँहरूलाई चाहिन्छ भने चाहिँ कन्ट्याक्ट गर्नु होला। अनि मालाहरू चाहिँ अलिकति सानो सानै छ, किन भन्दाखेरि यो यसको यो प्लास्टिक चाहिँ अलिक सानोमै राखेको छ, जराहरू निस्किरहेको छ। अनि बोट चाहिँ एकदम अलिक छिप्पीको टाइपको छ होइन। अनि धेरै साथीहरूले के गुनासो गरे भन्दाखेरि यसको यो बोट सर्छ र भन्ने यस्तो कुरा गरियो सानो देखेर होइन। यो बोट सर्छ तपाईँहरूको, यो हेर्नु होइन, यसको डाँडहरू सबै देखाइदिन्छु म तपाईँहरूलाई। यसको डाँडहरू चाहिँ यस्तो छ, हेर्ने छ्याक्रक छ्याक्रक हुन्छ। 300 चाहिँ 300 र 400 यो पातहरू चाहिँ एकदम अलि सानो ठिक्कको हुन्छ, तपाईँहरू त्यसरी चिन्न सक्नुहुन्छ है। हेर्नुहोस् तपाईँहरूलाई म मजाले देखाइदिन्छु, हेर्नुहोस् त। अनि यसको अन्जारो पनि बाहिर निस्केको छ एकदम, हेर्नुहोस्। त्यही भएर यो बोट मर्न चाहिँ मर्दैन होइन। तपाईँहरूलाई चाहियो भने कन्ट्याक्ट गर्नु होला। यो लगभग लगभग 6-7 महिना लागेको बोटहरू हो, हेर्नुहोस्। अनि यसको रोप्ने तरिका चाहिँ चाहिन्छ भने कमेन्ट गर्नु होला, म नेक्स्ट भिडियोमा हालिदिन्छु तपाईँहरूलाई होइन। के हाल्ने के नहाल्ने चट्ट मिलाएर हालिदिन्छु, जस्ट कमेन्ट चाहिँ गरिदिनुहोस्। अनि यदि तपाईँहरूलाई मालाको बोट चाहिएको छ भने कन्ट्याक्ट गर्नु होला है त, मेरो नम्बर हुन्छ, कन्ट्याक्ट गर्नुहोस्। वाट्सएप भाइबर जेमा मेसेज गर्दा पनि हुन्छ है त गाइस, यदि चाहियो भने कन्ट्याक्ट गर्नु होला। बाय बाय।